नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, मुलुकबाट रोजगारी का निम्ति लाखों लाख नेपाली हामीसँग सीमाना जोडिएको छिमेकी देश भारत जान बाध्य छन्, त्यो पनि रोजगारी का निम्ति। अर्कोतर्फ रोजगारीकै निम्ति लाखों लाख नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अस्ट्रेलिया, जापान, अमेरिका लगायत गल्फ राष्ट्र दुबई, मलेसिया, कतार, साउदी अरेबिया गइरहेका छन्। प्रत्येक वर्ष कयौं नागरिकको, कयौं नेपालीको लाश त्यही अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल फर्कन्छ। हरेक घरमा पीडा र विचित्रता बढ्छ। र अहिले साच्चै भन्ने भने गाउँ बस्तीमा पुग्यो भने लगभग प्रत्येक घर रित्ता छन्। त्यहाँ केवल बाबा आमाहरू बसेका छन्, ज्येष्ठ नागरिकले जीवन व्यतीत गरिरहेका छन्। अब यही अवस्था, यही तरिकाले अगाडि बढ्यो भने मुलुक कतातर्फ जान्छ भनेर एउटा सोच्ने विषय बनेको छ। जनतामाथि राजनीति गर्ने, जनताको निम्ति हामी काम गर्छौँ, जनताका सिपाही हौँ हामी, जनताका निम्ति यो जीवनलाई समर्पण गर्न तयार छौँ भन्ने नेता नेतृत्व वर्ग भ्रष्टाचारमा चुर्लुम्म डुबेर उठ्नै नसक्ने गरी डुबेका छन्, देशलाई कङ्गाल बनाएका छन्। तर हामी तिनै नेताको झोला बोक्छौँ, तिनै नेताको ले प्रयोग गर्ने अन्य सामग्री बोकेर झोले कार्यकर्ता बनेर हामी हिँडिरहेका छौँ। योभन्दा विडम्बना, योभन्दा दुःखदायी कुरा केही हुन सक्दैन। आज नेपालमा पछिल्लो समयमा घटेको घटनाक्रम र भ्रष्टाचारका निम्ति सरकारले खेलेको भूमिका, आम नागरिक भ्रष्टाचारका विरुद्धमा सडकमा उत्रिरहेको अवस्थालाई प्रवासमा बस्ने नेपालीहरू के भन्छन् त, जसले नेपालमा रेमिटान्स पठाएर अथवा आफूले कमाएर परिवारलाई गुजारा चलाइरहेका नेपालीको भावना के छ, भनाइ के छ, यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी नेपाल भारत मित्र मञ्च दिल्लीका उपाध्यक्ष, सामाजिक व्यक्तित्व पिताम्बर शर्मा नेउपाने हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? लामो समय तपाईँ भारतको दिल्लीमा बसेर काम गरिराख्नु भएको छ, त्यहाँ अप्ठ्यारो पर्दा नेपाललाई साथ पनि दिइराख्नु भएको छ। हजुर, अहिलेको परिस्थितिमा जहाँ यो मञ्चको तपाईँ नेतृत्व गरिराख्नु भएको छ, त्यहाँ बस्ने नेपालीको अवस्था कस्तो छ? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। भारतमा बस्ने नेपालीहरू त अब ठिकै छौँ भन्न पऱ्यो, होइन? अब जुन काम चल्ने, अब पहिले जस्तो नेपालबाट त्यति इन्डियामा जाने त छैन, होइन? जुन छ हुनुहुन्छ, हामीहरू जो पनि छौँ त्यहाँ, हामी ठिकै महसुस गर्छौँ कि यति बेलासम्म के छ। मैले पितामरजी खास के भन्न खोजेको भने, श्रम बेचेर परिवार पाल्छन् नेपालीहरू। हजुर हजुर हजुर। विदेशमा गएर होइन। हजुर। बाबा आमाहरू तिनै नेपालीले कमाएको पैसाबाट घर खर्च चलाउँछन्। यस्तो परिस्थितिमा नेपालमा जुन अहिले घटनाक्रम घटेको छ, तपाईँले कसरी लिनुहुन्छ विषयलाई? यो त धेरै दुःखको कुरा हो, किन भन्दा अर्का देशले हेर्दाखेरि पनि घिनलाउँदो व्यवहार, या एउटा सिनियर नेताहरू भएर ठुलो पद यो देश चलाउने नेता भनेको यो बाबु बराबरका हुनुपर्छ। एउटा बाबु बच्चाहरूलाई बाबुआमाले कति केयर गर्छ, त्यस्तै उनीमाथि पनि यस्ता घोटालाका आरोप र उनीहरूले यस्तो व्यवहार गर्नु यो देशको लागि धेरै दुःखको कुरा हो। आज हामीलाई यो कुराले तिमीहरूको देशमा, नेपालमा यस्ता यस्ता नेताहरू छन् भनेर सुन्न अब पर्छ, बडो दुःख लाग्छ है। बिल्कुल। राम्रो कामको लागि बरु खबर थोरै पाइन्छ, नराम्रो कामको लागि कुरा धेरै आउँछन्। यस्तै परिस्थिति सुनिरहँदाखेरि त्यहाँ भारतीय नागरिकले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो बनाउँछन्? यो सत्य तथ्य, तपाईँ त ल एउटा मञ्चको नेतृत्व गर्नुहुन्छ, तर अन्य नेपालीलाई हेर्ने दृष्टिकोण हुन्छ नि देशमा। हाम्रो हामी प्रवासमा चाहे अमेरिका, क्यानाडा कहीँ बसे पनि नेपालीहरू, हाम्रो मुटु, हाम्रो घर भनेको, हाम्रो इज्जत भनेको नेपाल हो। जहाँ बसे पनि हामी नेपाली भन्न पर्यो नि, या त हामीले नेपाललाई त्यागेर म यहीँको भनेर बस्नु पर्यो।
जब हाम्रो कुनै केही पनि गडबड हुन्छ भने केही पनि कसैले पनि गल्ती गर्छ भने त्यो आरोप विश्वका नेपालीहरूलाई प्रवासीहरूलाई लाग्छ जसलाई माया जो नेपालको छैन उसलाई त लाग्दैन जे शुभ छ नेपाल अरू सबै नेपालीहरूलाई दुःख लाग्छ केही पनि हुन्छ नेपालमा नराम्रो काम भयो भने सम्पूर्ण नेपालीलाई घोल्छ त्यसलाई अब कतिपय नेपालीहरू अस्ट्रेलिया जान्छन् अमेरिका जान्छन् त्यहाँको पिआर लिन्छन् होइन त्यहीँ घर बनाएर बस्छन् एकातर्फ छ बिल्कुल बिल्कुल तर भारतमा रोजगारीका निम्ति जाने अधिकांश नेपालीहरू नेपाल फर्कन्छन् कि चाहे त्यो कोरोना कालमा पीडाका बिचमा पनि परिवार पाल्नका निम्ति उनीहरूलाई विभिन्न नाकाको माध्यमबाट भारत छिर्न बाध्यता थियो चाहे अन्य बेला हजुर यस्तो स्थिति नेपालमा आइरहँदाखेरि पीडा त पक्का पनि हुन्छ है धेरै पीडा हुन्छ जस्तो सरकारको व्यवहार छ नि त्यो हिसाबको जनतालाई भारत जान आउन पनि दुःख छ अब इन्डियाका प्राइम मिनिस्टर नरेन्द्र मोदीजीले त भन्नुहुन्छ कि नेपालको र भारतको रोटी बेटीको नाता छ केही समस्या छैन भन्नुहुन्छ उहाँले मुखले भन्नुहुन्छ मुखले भन्नुहुन्छ सिधा कुरो के बोर्डरमा जो मान्छे जो जनताहरू जान्छन् आउँछन् उनीहरूलाई कति परेसानी छ त्यो आफ्नो ठाउँमा पुगेर प्रब्लम छैन बोर्डरमै प्रब्लम छ बोर्डरमै परेसान गर्छन् धेरै मूल समस्या के छ बोर्डरमा खास बोर्डरमा अब हामीलाई जानकारी नभएको कुरा 15,000 आइसी नेपाली 25,000 बढी राख्न नपाइने अरे हेर्नुहोस् म अस्ति जो बसबाटै आएको आउँदाखेरि साथमा राख्न नपाइने नपाइने हजुरको 15,000 आइसीभन्दा माथि पैसा भयो भने उहाँको गभर्मेन्टले राखिदिने त्यस्तो नियम अनि यो नियम यो समस्या लाखौँ मान्छे आउने जाने छन् भारतसित अब त्यो रोटी बेटीका नाता छ भन्ने अनि जो प्रब्लम डेलीको दिनका दिनको प्रब्लम सल्भ नगरिकन रोटी बेटीका नाता छ भने मात्रै त भएन ठिक्क पारेर त्यो समस्या नेपालीहरूलाई छ अनि कोही बिमारी छ नेपालमा हस्पिटल छैनन् त्यति राम्रा या छन् छन् त ठिक नभएपछि त इन्डिया पठाउँछन् यहाँको हस्पिटलले इन्डिया पठाउँछन् अनि हजुरले इन्डिया कसरी जाने हजुर तिमी पैसा लिएर जान नपाइने उपचार हजुरले इन्डिया गएर कसरी गराउनुहुन्छ यो मूल समस्या भिआइपी नेताहरूलाई त अरूले गरिदिन्छन् आम जनताले कसरी उपचार गराउँछ इन्डियामा कुनै पनि नेता लेखाइदिनुहोस् त न ब्याङ्कबाट सुविधा छ यहाँ र मैले 10,00,000 रुपियाँ लिए जान्छु इन्डिया अनि उहाँको उपचार गराउँछु भन्न पनि ब्याङ्कबाट सुविधा छैन यस्ता प्रब्लम कहाँ कि हामीले पनि के रोड चक्का जाम गरेर रोडमा बस्ने बिमारी बिमारी भएर यो भन्नु त यस्ता त यहाँका समस्या छन् भारत नेपाल यो यहीँको बोर्डरकै समस्या भनौँ कि यो हिँडेर जान सकिने गाडीमा जान सकिने बिमार त नेपालमा जो पनि हुन्छ यहाँ भएन भने इन्डिया जान पऱ्यो धेरै पैसा भएको अन्त अन्त पनि जान्छन् अनि रिलेटिभ इन्डिया छन् त इन्डिया जानै पऱ्यो उसले यहीँ आउनु यहीँ सहिलो हुन्छ भन्छन् अनि उहाँ जाँदाखेरि अब पैसा लिएर जान त्यो समस्या छ अब यस्तो परिस्थिति सिर्जना भइरहेछ खास गरी अब तपाईँहरू त्यहाँ बस्ने नेपालीहरूको सुरक्षाका निम्ति काम गर्नुहुन्छ कि खास मैले बुझ्दाखेरि हामी कोरोना कालमा पनि पितामाजीले त्यहाँ काम गर्नुभयो हजुर कोरोना कालमा पनि हामीले जुन जुन घर नेपालीहरू बस्तीमा जहाँ जहाँ खाना रासनहरू पुगेन त्यहाँ पनि हामीले कलेक्सन गरेर रासन वितरण गरियो अब कहीँ अब लेबर टाइपका मान्छे छन् सबै हुने खानी सबै ठाउँ हुँदैनन् अनि हुने खानी भए पनि तलब पाइयो छैन अनि न्युजमा त रेन्ट पनि दिन परेको छैन भन्ने आयो के अरे तर कुनै पनि नेपाली भारतमा फ्रीमा बसेन कहीँ कोरोना कालको कुरा गर्ने हो त नेपाल सरकार को धेरै कमजोरी छ दूतावासमा फोन उठाउँदैन त दूतावासले
हामी प्रवासी नेपालीको लागि हो कि या अरूकै काम भइरहेछ जस्तो लाग्छ मलाई हेर्नुहोस् अब भारतको त दूतावासमा पासपोर्ट पनि बन्दैन के अरे बाहिर त अब पासपोर्ट पनि अप्लाई गर्न पाइन्छ भन्ने सुनिया छु है अनि भारतमा त अनि दूतावासको भारतको दूतावासको भूमिका के भनेपछि नेपालबाट भारतमा जुन एउटा दूतावास छ त्यहाँ राजदूतको कुनै पनि भूमिका छैन भन्ने तर्क तपाईँ म यहाँभन्दा पहिल्यै त यही भन्न चाहन्छु अहिलेको दूतावास श्री शङ्कर शर्माजी यहाँ हुनुहुन्छ उहाँसित उहाँले केही भूमिका निभाउनु भएको छ किन भन्दा उहाँ जाने बित्तिकै प्रवासी नेपालीका संस्थाका सबै मेम्बरहरूलाई बोलाएर एउटा सानो फेस टु फेस मिटिङ राख्नुभयो त्यसमा म एउटा भूमिका उहाँले राम्रो थियो मलाई साह्रै खुसी लाग्यो कि केही कुरा छन् भने त भारतका राख्न सकियो नि आफ्नो प्रब्लम त्यहाँभन्दा पहिल्यै त कुनै पनि दूतावास आउनुभयो त्यहाँ राजदूत आउनुभयो काम गर्नुभयो काम गरे चाहिँ मलाई नै उहाँले के काम गर्नुभयो या अफिसमा आएर मात्रै बसेर गर्दा त हुँदैन नि त्यहाँ भारतमा भएका नेपालीहरू समस्या के छ अनि दूतावासबाट प्रवासी नेपालीहरूले के सुविधा पाउँछन् हो कि होइन फोन गरिया छन् फोनै लाग्दैन कोरोना कालमा अनि यो भन्नुहोस् बडो समस्या है जसको ड्युटी हो त्यो ड्युटी त गर्न पऱ्यो नि तपाईँ त भ्रष्टाचार भयो नि एक हिसाबमा मसँग केही सुविधा छ मैले त सुविधा हजुरलाई दिन सकिनँ जनतालाई दिन सकिनँ भनेपछि त तँ पनि त गलतै भयो नि तँ पनि सही मान्ने त भएन नि अब पितामरजी यो त छँदैछ वास्तवमा बडो विडम्बना र दुःखदायी कुरा छ यो त झेल नै परेको हरेक खालको क्रियामा राजनीति नियुक्ति हुन्छ क्षमताको कदर गरिँदैन यस्तो परिस्थिति छ हरेक ठाउँमा राजनीति छ हजुर यसकै प्रतिफल पनि सही मान्छे सही ठाउँमा पुग्दैन र अब खास गरी नेपालबाट भारत जाने जो रोजगारीका सिलसिलामा भारत जान्छन् तिनीहरूले पाउने काम दक्षताकै आधारमा हो नि बिल्कुल अब त झन् अप्ठ्यारो छ भारतमा काम पाउन पनि रोजगार लिनु पनि अप्ठ्यारो छ किन त्यस्तो अवस्था आयो किन भन्दा भारतमा केही वर्षदेखि उनीहरू आधार कार्डको नियम बनाएको छ अब त्यो आधार कार्ड बनाउने हो भने हामीसँग नागरिकता हुन्छ आधार कार्ड बनाउने हो भने बोर्डरमा दुइटै आइडी भयो भने समातिदिन्छ या त नेपाल सरकारले सम्झौता गर्न पर्यो कि एउटा आई कार्ड नेपालीहरूलाई दिने उहाँ रोजगार गराउन् काम गराउन् फर्किउन् उपचार गराउन् जो गर्न छ एउटा कार्ड इस्यु गर्न पर्यो दुइटै देश मिलेर नत्र अब हजुरलाई फोन निकाल्नुपर्छ सिम निकाल्नुपर्छ आधार कार्ड चाहिन्छ त्यहाँ हर चिजमा आधार कार्ड गरिदियो आधार कार्डसित आयो भने बोर्डरमा पक्रन्छ आधार कार्ड बोर्डरमा देखाउने हो भने फेरि आइडी मान्छ फेरि उसलाई बडो समस्या छ है समस्या छ अब यो समस्या बुझ्नेको किन यहाँको यो नेपालको नेतालाई नेपालको मात्रै मतलब छ आफ्नो मात्रै मतलब छ चाहे अमेरिका जाने नेपालीहरूको पनि कोही मतलब छैन अस्ट्रेलिया जाने नेपालीहरूको पनि मतलब छैन आज हजुरले यति बताइदिनुहोस् कि अस्ट्रेलिया कोही बच्चा स्टुडेन्टको मृत्यु भयो नेपाल सरकारको के भूमिका थियो त्यहाँ के छ यो भन्नुहोस् त केही दे कहीँ सुनियो छ उहीँका नेपालीहरूले पैसा कलेक्सन गरेर त्यो ड्याड बडी नेपाल आयो नेपाल सरकारको केही भूमिका छैन हेर्नुहोस् दूतावास छ राजदूतले तलब खाएका छन् भत्ता पचाएका छन् यही नै हो भन्ने तर्क यहाँको बिल्कुल बिल्कुल अब त्यसमा अब यिनी युरोप कन्ट्रीमा भयो हजुरको अब अमेरिका अस्ट्रेलिया जापान भयो यिनीहरूमा दूतावासको सरकार नेपाल सरकारले त राखेको छ तर त्यहाँ दूतावासको केही काम मलाई त लाग्दैन देखिन्छ चाहिँ किन त्यहाँ लफडा हुँदैन त्यहाँ लडाइँ हुँदैन त्यहाँ भ्रष्टाचार हुँदैन दूतावास चाहिने किन हो कि त्यहाँको नेपालीलाई बचाउन त्यहाँ तिनी लफडै हुँदैन त्यहाँ एउटा सानो अफिस राखेँ दुइटा कर्मचारी राखे पनि चल्छ त्यहाँ मेरो भाइ दूतावास भनेर ठुलो गराउनु पर्दैन तर छ त्यो खर्च नेपाली जनताले
नेपाल सरकारले राखेको थियो नि त, नेपाल जनताका ट्याक्सका पैसाले दूतावास बसिया छ नि त, उहाँ बुद्ध उहाँहरूले बुझ्नुहुन्न हामी यो नेपालीहरूकै पैसाले हामी बसेको भन्ने। अब पितामरजी वास्तवमा रोजगारीका निम्ति बाहिरिनुपर्ने बाध्यता छ, यो हामीले वर्षौँदेखि यो पीडा भोग्दै आएका छौँ। तर रोजगार गरेर देशका निम्ति पैसा पठाएर पनि सही ठाउँमा सदुपयोग भएन, यस विषयमा तपाईँहरू बिचमा कतिको छलफल हुन्छ, कतिको गन्तव्य छलफल गर्नुहुन्छ यहाँहरूले? यस्तो कुरा त हर नेपालीमा हर प्रवासीमा हुन्छ। सबभन्दा पहिल्यै नेपालमा प्रगति गर्नु छ भने विदेशमा यो पिआर लिने सिस्टमलाई रद्द गर्नुपर्छ, संसारभरि कहीँ पनि, संसारभरि कहीँ पनि हो कि होइन। काम गर्न जाओस् वर्किङ भिजा, नट सिटिजनसिप। सिटिजनसिप उसले पायो भने उसले घर बनाउन सोच्छ, उहीँ बस्छ, ऐसो आराम उहीँ भावेछ, ऊ किन आउँछ नेपाल? जन्मभूमिप्रतिको भाव भएन, हुँदैन। आई लभ यु नेपाल भनेर अमेरिका बसेर हुँदैन, या त नेपालमा आएर भूमिका खेल्नु पर्यो नि। सही कुरा गर्नु, मन त नेपाली छ भनौँ, नेपाली गीतमा नाचो, जिन्दगीभरि अमेरिका सेवा गरौँ, क्यानाडा सेवा गरौँ, आफूले एस गरौँ, अनि आई लभ यु नेपाल भने त के नेपाललाई माया गरियो त? यो भन्नु त देशका समस्या, गाउँमा कुनै कहीँ कुनै गाउँमा कोही हस्पिटल एनआरआईको छ? यो भन्नुहोस्, यो एनआरआई अरे जब भारतसित विरुद्ध छ, भारतले हेप्छ भनेपछि एनआरआई करोडौँपति छन्, तिनीहरूले किन हस्पिटल नेपाल सरकारको सहयोगमा बनाउँदैनन्? हेर्नुहोस्, हामी भारत बस्ने त हजारको हिसाबमा पैसा कमाइन्छ अरे, अमेरिका बस्ने लाखौँको हिसाबमा पैसा कमाउँछन्। त्यत्तिकै अमेरिका बसेर आई लभ यु नेपाल भनेर हुँदैन, नेपाल हुन पर्यो एनआरआई, कुनै पनि गाउँमा एनआरआईले बनाएको हस्पिटल भाउस, एनआरएन हजुर जो एनआरआई टिम छ नि उहाँको कहीँ हस्पिटल भाउस। त्यत्तिकै फेसबुकमा हजुरको एनआरआईको छ, यो छ, ऊ छ भनेर ठुल्ठुलो होटेलमा मिटिङहरू हुन्छन्, जोडिएका हुनुहुन्छ, तर नेपालमा केही काम गर्नु पर्यो के? कतिन्दरीसम्म हामी अमेरिकाबाट बसिन्छ त्यहीँ मरिन्छ, देशलाई अस्ट्रेलिया होइन, अस्ट्रेलिया कहीँ कुनै पनि देश के। अनि सबभन्दा यो म प्रार्थना गर्न चाहन्छु, यो सरकारले यो पिआर कुनै पनि देशले नेपालीहरूलाई नदेऊस्, दियो भने नेपाल सरकार, नेपाल हाम्रो भूमि उत्ति घट्दै जान्छ। सधैँ सधैँ मान्छे अमेरिका लैदिन्छ, त्यहाँ र बचेका अस्ट्रेलिया लैजान्छ, अनि नेपालमा बस्नेले के गर्ने? यो भन्नु देश हरि कङ्काल हुनुको पछाडि यही, बिल्कुल बिल्कुल एकदम सही। 100 वर्षपछि नेपाल अझै ऊ हुन्छ, उनीहरू त किन भन्दाखेरि उनीहरूलाई त थाहा छैन हाम्रो बुवा नेपालबाट आउनु भएको भन्ने, उनीहरू त आइएम फ्रम युएसए भनिदिन्छन्, युएसए कसरी पुग्यो? अहिले अस्ट्रेलिया जान छोराछोरीसँग, अमेरिका जान बाबुआमाहरू रहर गरेर जान्छन्, फोटा खिचेर फेसबुकमा हाल्छन्, यसले हामी कहाँ जाँदैछौँ, हाम्रो क्रिया कस्तो हुँदैछ भन्ने बिर्सँदैछन् होइन? उनीहरूले बच्चा बेच्दैछन्। हेर्नुहोस् अस्ट्रेलिया अमेरिका, अस्ट्रेलिया अचल त धेरै हावा अस्ट्रेलियाको छ, हावा चलिरहेछ उता पठाउने, अनि उनीहरू एकचोटि एयरपोर्टमा रोएछन् तर जिन्दगीभरि रोइरहन्छन्। कसरी भन्नुभयो यो कुरा तपाईँले? नेपालको यस्तो स्थिति भएपछि नगर के गर्ने? होइन 40 वर्ष भयो विदेशमा अस्ट्रेलिया अमेरिका नेपालीहरू छिर्न लागेको, 40 वर्ष मैले जानेको भयो कि, 30 वर्ष 35 40 वर्षको त म आफै भएँ, मेरो नलेज 30 वर्षको मैले लगाऊँ, 30 वर्ष र हाम्रै चिनेका विदेश हुनुहुन्छ या जानुभएको छ, आज के नेपाल आमाको भूमि अलिकति पर गएर यो भन्नुहोस् के प्रगति भयो? गाउँमा रमाइलो थियो, आज रमाइलो छैन, आज दाजुभाइले कमाउनेसित बातचित हुन्छ, नकमाउनेलाई सोद्धै सोद्धैनन्। बडो गम्भीर कुरा गर्नु, हामीले यही कमाउन भनेर जान पर्यो विदेश, हाम्रो संस्कार संस्कृति रीतिरिवाज हरायो, हाम्रो कुचेर, अनि हामीले त्यो पाउन भनेको हामीलाई धिक्कार छ, हामीलाई त्यस्तो खुसी
या कुनै तिनी अमेरिका बस्ने नेपालीलाई पनि छैन। आमा बुबा नेपालमा रोइरहेछन्, मरेपछि 5 दिनपछि आउँछन् उनीहरू, लाज जलाउन उनीहरूको हिम्मत छैन। हेर्नुहोस्, विदेश जाने हो केही समयको लागि, हेर्नुहोस् 40 वर्षहरू अमेरिका बसिया छन्, उनीहरूलाई पुगियो छैन, अब कहाँ पुग्छ त यो भन्नु त। उनीहरूले महल खडा गर्न छ, उहाँको के हो उहाँको हजुरको पिआर लिने कुरा, उहाँका मन्त्री पिआर त लिइसके के, तपाईँ 15-20 वर्षहरू मान्छेहरूले लिइसके, म तिनीहरू सिनियरको कुरा गरेको के, अब उहाँहरूले के लिन बाँकी छ र त्यहाँ के भन्नु त। अब उहाँले उहीँको सदस्य हुन पाए हुन्थ्यो, उहीँ पार्लियामेन्टमा मगर बोल्न पाए हुन्थ्यो भन्नेतिर चाहिँ अटोमेटिक त दिमाग जान्छ कि त्यसले नेपाललाई के गरियो त। राम्रा मान्छे च्याट्ट राम्रो पढाइ छ भने अमेरिकाले आफै तान्छ, कोही नेपालहरू होइन, सबै ढाँड तान्छ उसले, बचेका अरू देशले तान्छन् होइन, अनि त्यो देशमा प्रगति के रे हुन्छ त यो भन्नु त। वास्तवमा यसको सबैभन्दा दोष भनेको नेपालमा राजनीति गर्ने नेतृत्व वर्गको हो भन्छन् कि। राजनीति त जिरो छ कि नेपालमा, ठुला ठुला नेताहरू सानो सानो यस्ता दल्लागिरीमा तपाईँको लाग्ने सहयोग गर्ने, हेर्नुहोस् मानव बेचबिखन जस्तो काममा अपराधमा लाग्ने, त्यस्तो अपराधमा लाग्ने, अब बाबुआमाले विश्वास गरे स्कुल पठाउँछन् बच्चालाई होइन, टिचरै अनि स्टुडेन्टलाई लिएर भागिदिने पनि के हुन्छ त्यहाँ सर के भन्नु त। नेताको पनि त त्यही भूमिका हो नि, गलत काम गर्ने, गलत कामलाई सहयोग गर्ने भनेको। हाम्रो पेट कत्रो छ र उहाँ सम्झाउँदैन, कत्रो छ र कति खान पर्छ र यो पेटलाई, बडो गम्भीर कुरा गर्छ। त्यस्ता गलत काम गरेर हामी 70-80 वर्ष मर्न छ, अनि त्यस्ता व्यवहार गर्नुपर्ने कार्य बाध्य के छ। मान्छेले पेट भर्न पाउँदैन तब चोरी गर्छ, हेर्नुहोस् काम पाउँदैन तब त्यसले चोरी गर्छ। यिनी नेता भन्दा त त्यो चोर ठिक न, उसले सिर्फ आफ्नो पेट पाल्नलाई चोरी गर्छ, हेर्नुहोस् बडो गम्भीर कुरा गर्नुभयो। उसै कसैको भाग तान्न, कसैलाई परेको आफूतिर तान्न, आफूले कमाउन त्यो सोच्दैन। हाम्रो नेताहरूले त यस्तो काम गरिदियो कि लाज मर्नु हुने काम तपाईँको। एउटा पद अधिकारी पदमा भएको मान्छेले, अनि हामी त हिन्दू राष्ट्रका मान्छे, यो रामायण पनि अलिअलि पढ्नुपर्छ कि। रामजीले सीता मातालाई पठाउँदाखेरि के भन्नुभयो बच्चाले सोद्धाखेरि, यो राजाको धर्म थियो, सीता सत्य थिइन्, फेरि पनि राजा भएको कारणले मैले उहाँलाई छोड्न पर्यो। त्यही त हामीलाई सिकाएको छ सबै कुरो। एउटा पदमा बसिसकेपछि कुनै पनि सत्यमा रहनु पर्यो। यो पदाधिकारी कुनै पनि पदमा या बस्नु भयो भने बसेपछि त्यो पदको नियम निभाउनु पर्यो। बडो गम्भीर कुरा गर्नुभयो पितामरजी। तपाईँहरू भारतमा बसेर लामो समयदेखि दुःख गर्दै आउनु भएको छ, धेरै नेपालीहरू दुःख गरेका छन्। यहाँ बेलैया हुँदै छिर्ने मात्र नभई नेपालगञ्ज अन्य नाकाबाट वीरगञ्ज हुँदै छिर्ने धेरै नेपालीहरू भारतमा काम गर्छन्। हजुर हजुर। एक छाक खानाका निम्ति, एक सरो लुगा लगाउनका निम्ति स्वदेशमा रोजगारी नभएपछि बाहिरिनुपर्ने बाध्यता पनि हो, तर माटो सम्झेर फेरि फर्कन्छन् कि खास गरी। तर यहाँको यो दुर्दशा, यहाँको अवस्था देख्दाखेरि घिन पनि लाग्छ। तपाईँहरू कहिलेकाहीँ तपाईँहरूको त्यो टिम, यो मित्र मञ्च नेपाल, यो विषयमा गम्भीर छलफल पनि गर्छ होला, गर्दैन? अब यस्ता त भइरहन्छन् के अरे, अब यिनीहरूका कुराहरू, अब हामीले भारतमा आफ्नो समस्या परेका त्योतिर काम गर्न पर्यो क्या। अब यिनै समस्या लिएर हामी बसियो भने त कहिलेकाहीँ तपाईँहरू यो समस्या परराष्ट्र मन्त्रालयसँग गएर नेपालमा राख्नु चाहिँ राख्नुहुन्न? अब यस्तो राख्न पनि कसले सुन्छ भनेर, सुनेर गरे पो कसैलाई भनेर काम भयो, सुन्दैनन् भने त यहाँ चाहिँ चार के काम, कसलाई भन्नु। यति नजिक बोर्डरको समस्या यस्तो छ, अब त्यो 15,000 रुपियाँ आइसी लिमिट कसरी भयो,
कति नेपाली लाखौँ नेपाली आउने जानी छन्, कसैले कमाछ, ब्याङ्क खाता छैन, उसले त लेबर गर्छ अरे इन्डियामा, उसले गोजीमै लिएर आउँछ नि पैसा। तपाईँ यो विषयलाई लिएर दूतावासमा कुरा गर्नु भएन? यस्तो मलाई थोरै थोरै जानकारी थियो, म किन भन्दा अहिले यसरी बुझेरै, किन भन्दा मसँग पनि त प्रुफ हुनु पऱ्यो नि, अब त म भुक्तेरै आएँ नि, होइन आफै प्रत्यक्ष रूपमा भोग्नु भयो। बिल्कुल बिल्कुल, एउटा यो साथी तिमी अलि बढी पैसा रहेछ, अनि उसले पुरै तलासी लिएर पुरै तपाईँको झोला सोला सबै हेरेर नेपालमा बर्डर नै नै इन्डिया बोर्डरमा योभन्दा यहाँभन्दा लिमिट छैन भनेर बाँकी पैसा राखिदियो। भारतले त्यस्तो नियम बनाएको छ? त्यही त नि, के बनाएछ त, यो त पहिले जानकारी हुनुपर्छ नि नेपाललाई, कि नेपालका नेताहरू यो कुरा सुन्दैनन्, थाहा छैन, उनीहरू आफै भ्रष्टाचारमा लिप्त छन्, सुन्दैनन्। बडो विडम्बना है, एउटा नेपाली भारतमा गएर काम गरेर दुःख गरेर पैसा कमाउँछ, उसँग ब्याङ्क खाता पनि छैन, केही छैन, उसले पैसा लिएर आउन पाउँदैन, पाउँदैन, 15,000 भन्दा माथि भयो भने खोजिदिन्छ बाटोमै, पाउँदैन पाउँदैन, त्यो स्थितिमा बोल्ने कोही छैन है, कोही छैन कोही छैन, बडो विडम्बना। अब गएर हामीले को शङ्कर शर्माजी हुनुहुन्छ नि इन्डियामा दूतावास दिल्लीमा, उहाँलाई कुरो राख्छ राखिन्छ, अब कहाँसम्म पुग्दो रहेछ म हजुरलाई रिपोर्ट दिइहाल्छु, के सरकारको के एक्सन हुने रहेछ भनेर, किन त्यहाँ समस्या परेर फोन गरेरको नेपाल सरकार त बढेर जाँदैन। अहिले भ्रष्टाचारलाई च्याप्प चिल्ले चल्ला छोपे झैँ नेपाल सरकारले छोपिरहेछ नि, हजुर हजुर, यस कुरामा त्यहाँ भारतमा बस्ने नेपालीहरू के भन्छन् खास? अब यस्तो कामहरू जो भएको समाएको अति राम्रो हो, होइन, अब यसमा त खुसी मान्नुपर्छ, ठुला माछा फुत्कने सानो माछामा त च्यापिने हो कि भन्ने डर छ। हजुर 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 बिल्कुल, यस्तो नभओस्, नेपाल कानुनमा कुनै पदमा बसेकाले यस्तो कारोबार गरे त्यसको प्रोपर्टी जो निल हुने, नेपाल सरकार चाहिँ अटोमेटिक जानी कानुन बनाउनु पर्यो, नत्र फेरि यो चलिरहन्छ, यो रोक्दैन फेरि, त्यस विषयमा चासो दिनु पर्यो, चासो दिन पर्यो, कानुन बनाउनै पर्यो। अब हामीसँग समय धेरै बाँकी छैन, पितामहजी पनि असाध्य व्यस्त हुनुहुन्छ, अब दिल्ली फर्किँदै हुनुहुन्छ, होइन, अन्त्यमा हजुर यो टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू बडो आज गम्भीर कुरा तपाईँले उठाउनु भएको छ, हजुर, कयौँ नेपाली फर्क जान्छन् फर्काउँदैनन्, देशप्रतिको माया भएन, आज देश रित्तिँदैछ भन्ने जुन भाव यहाँले जोड्नु भएको छ, अन्त्यमा निचोडमा तपाईँ के भन्नुहुन्छ खास? निचोडमा म दिने युरोपतिर जाने प्यारेन्ट्सलाई भन्न चाहन्छु, बुवा आमालाई, कि छोराले टेस्ट दियो या छोरीले टेस्ट दिने, अस्ट्रेलिया जान पाएनन्, क्यानाडा जान पाएनन् भनेर हजुरले मन नदुखाउनु, आज हजुर तिम छोराछोरी साथमा छन्, नेपालमा छन्, आफ्नो आमा तिम छन्, भोलि बिहान हजुरले पठाएपछि हजुरको आँखा हुन्नन्, जो जो आमा बुवाले मन दुखाउनु भएको छ कि हजुरलाई एयरपोर्टमा बाक्समा आउन रहर छ र बच्चाहरूको लास हेर्न मन छ र, त्यही भएर हामी जहाँसम्म ठिक छौँ प्रयास गर्ने हो, भाग्य चिट्टाले परे पर्छ, नभाउने हो नेपालमै फर्काउन लगाउने हो, हजुरले पिआर लिइदिए हुन्थ्यो भनेर प्रार्थना गरेर आफ्ना बच्चालाई नबेच्न म रिक्वेस्ट गर्छु। नेपाल सरकारलाई के भन्नुहुन्छ? नेपाल सरकारलाई यो भन्न चाहन्छु कि कानुन यस्तो बनाउन पर्यो कि कसै पनि नेताले अहिले भएको विवाह जस्तो गर्न नपाओस्, पायो भने त्यसका जति पनि कमाएको पुँजी छ सबै सरकारमा अटोमेटिक हुनुपर्छ, अटोमेटिक निल हुन्छ उसको प्रोपर्टी, त्यो भयो भने त उसले गर्दै गर्दैन। बडो महत्त्वपूर्ण कुरा गर्नुभयो, समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाल भारत मित्र मञ्च दिल्लीका उपाध्यक्ष समाजसेवी पिताम्बर शर्मा नेउपानेसँग, उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।